सो तपाईको बजेट चाहिँ 40,000 छ र दामी ट्याब्लेट खोजिरहनु भएको छ भने यो चाहिँ तपाईको लागि बेस्ट अप्सन हो। सो यो हो Redmi Pad Pro 5G हैन, यसको स्टार्टिङ प्राइस चाहिँ ठ्याक्कै 40,000 नै छ र हुन्छ नि नेपालमा खासै मिड रेन्जमा चाहिँ त्यति राम्रो ट्याब्लेटहरु हुँदैन के, तर यो Redmi Pad Pro 5G ले चाहिँ यो कुरा चाहिँ चेन्ज गरेको छ हैन। सो के कुरा चाहिँ यसमा राम्रो छ सबै लेट्स चेक इट आउट। आई एम मनोज श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। सो फर्स्टमा चाहिँ योसँग एडिसनल किन्न मिल्ने एक्सेसरिजहरु कुरा गरौँ है। सो यो छ कीबोर्ड हैन, सो यो चाहिँ कीबोर्ड हो, ब्लुटुथ कीबोर्ड। अर्को चाहिँ यो Redmi स्मार्ट पेन भनेर एउटा पेन पनि छ हैन। अब यो कतिको युजफुल छ त? सो कीबोर्ड चाहिँ हुन्छ नि यो एज अ कभर पनि भयो र एज अ किक स्ट्यान्ड यसरी पनि काम गर्छ के, र कीबोर्ड भइहाल्यो र की स्ट्रोक्सहरु चाहिँ राम्रै छ हैन, फिडब्याक पनि राम्रै छ। अलिकति हेभियर साइडमा छ तर खासै त्यस्तो फरक चाहिँ पर्दैन हैन, किनभने अब यो एज अ किक स्ट्यान्ड युज गर्न मिल्छ नि त। सो टाइपिङ गर्नलाई चाहिँ एकदमै सजिलो छ, त्यो फिडब्याकहरु नाइस नै छ हैन। हल्का हेभियर साइडमा भए पनि त्यो टाइपिङ गर्न अलिकति त्यो हात बसेपछि निकै सजिलो लाग्छ। सो मलाई चाहिँ निकै युजफुल लाग्यो कीबोर्ड चाहिँ। हुन्छ नि तपाईलाई अब यो ल्यापटप चाहिराख्दैन कि, यो भएपछि तपाईँ नर्मल चाहिँ डक्सहरुमा काम गर्नुहुन्छ भने ट्याब्लेटले नै इजी नै पुग्छ कि, यो भइसकेपछि है ल्यापटप चाहिराख्दैन। अब यो स्मार्ट पेनको कुरा गर्ने हो भने चाहिँ अब मेरो लागि पर्सनल चाहिँ खासै त्यति युजफुल चाहिँ फिल भएन मलाई स्मार्ट पेन चाहिँ। अब तपाईँ ड्रइङ गर्नुहुन्छ, नोट्सहरु टिप्नुहुन्छ भन्ने क्लासेसहरुमा हुन्छ नि, त्यो चाहिँ निकै काम लाग्छ। तर पर्सनली मेरो युज केसमा चाहिँ मलाई चाहिँ खासै त्यतिको युजफुल चाहिँ लागेन। सो यो पेनको अब रेस्पोन्स टाइमहरु चाहिँ ठिकै छ हैन, रेस्पोन्सिभ नै छ। तर हुन्छ नि त्यो अब स्यामसङको जुन स्यामसङ एस पेन हुन्छ त्यो जस्तो त अफकोर्स हामीले एक्सपेक्ट गर्न सकिँदैन, तर जुन यो प्राइसमा आएको छ आई थिंक रेस्पोन्सिभनेसको हिसाबमा चाहिँ राम्रो छ। जुन हुन्छ नि यसले हाम्रो जुन ड्रइङ गर्ने एक्सपिरियन्स हुन्छ त्यो ठिकठाकै छ, त्यस्तो एकदमै सुपर रेस्पोन्सिभ चाहिँ छैन। अब ट्याब किन्नुको वान अफ द मेन रिजन भनेको चाहिँ मल्टिमिडियाको लागि पनि हो हैन, र त्यसमा चाहिँ डिस्प्लेको एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ र डिस्प्लेमा चाहिँ दामी छ है। लाइक Redmi Pad Pro 5G को डिस्प्ले चाहिँ मलाई दामी लाग्यो। 12.1 इन्चको ठुलो डिस्प्ले दिएको छ हैन, र यो चाहिँ 2.5K रेजोल्युसन हो के। सो शार्पनेस त दामी। र के भएको थियो भन्दाखेरि फर्स्टमा एकछिन चलाउँदाखेरि चाहिँ मलाई एमुलेट जस्तो फिल भइरहेको के, लाइक जुन कलर्सहरु हैन निकै भिभिड राम्रो थियो, शार्पनेस पनि निकै राम्रो थियो हैन। सो कन्टेन्ट हेर्नको लागि चाहिँ दामी नै छ यो है, लाइक नेटफ्लिक्स युट्युब हेर्न त बबाले छ। र एमुलेट चाहिँ है, तर फेरि आइपीएस एलसीडी नै हो, तर जुन हुन्छ नि ओभरअल डिस्प्ले क्वालिटी चाहिँ निकै राम्रो युज गरेको छ के। त्यसैगरी यसमा रिफ्रेश रेट अप्टिमाइजेसन कुरा गर्ने भने 120 हर्ट्ज रिफ्रेश रेट प्यानल हो, र रिफ्रेश रेट अप्टिमाइजेसन पनि यसको दामी छ। सो हुन्छ नि हामीले एपहरु चलाउँदाखेरि जस्तो इन्स्टाग्राम फेसबुक स्क्रल गर्दाखेरि 120 मै चल्छ भने अब यसले कन्टेन्ट हेरिकन सो तपाईले स्क्रल गर्न छोड्नु भयो भने चाहिँ यो अब अहिले 48 मा रेस्ट गरिरहेको छ यहाँ हेर्यो भने हैन। सो 120 मा हुन्छ हामीले स्क्रिन स्क्रल गरेर बेला, नत्र चाहिँ यसले कन्टेन्ट हेरिकन 48 30 60 हुन्छ नि डिफ्रेन्ट रिफ्रेश रेटहरु सपोर्ट गर्छ के। सो अप्टिमाइजेसन चाहिँ निकै राम्रो छ। र स्क्रिन ब्राइटनेसको कुरा गर्ने भने ब्राइटनेस चाहिँ टिपिकल 500 निट्स हो भने यसको म्याक्सिमम चाहिँ 600 निट्सको दिएको छ हैन। र अब आउटडोर्समा चाहिँ खासै त्यस्तो दामी चाहिँ हुँदैन यसको ब्राइटनेस, तर इन्डोर्सको लागि चाहिँ मजाले पुग्छ। सो आउटडोर्समा खासै त्यस्तो राम्रो चाहिँ छैन, तर ओभरअल डिस्प्ले प्यानल निकै राम्रो छ। प्लस यसमा प्रोटेक्सन चाहिँ हामीले गोरिल्ला ग्लास 3 को पाउँछौँ। सो डिजाइन पनि सिम्पल छ तर राम्रो छ के, लाइक पलिश डिजाइन छ। सो हेर्नुभयो भने यो फुल हुन्छ युनि बडी हो के, एल्युमिनियम युनि बडी हो। सो हेर्नु भने चाहिँ फ्रेम र जुन पछाडिको रियर ब्याक छ त्यसमा चाहिँ हामीले त्यस्तो केही पनि ग्याप्सहरु देख्दैनौँ हैन, युनि बडी डिजाइन भनिन्छ यसलाई। र फुल एल्युमिनियम डिजाइन भएको कारणले गर्दाखेरि चाहिँ यो प्रिमियम नै देखिन्छ हैन, तर यसले गर्दाखेरि चाहिँ हेभी छ के। सो यो चाहिँ 571 ग्राम्स है, सो हेभी छ। त्यसैले अब अगाडिपट्टि सिम्पल डिजाइन छ हुन्छ नि, त्यस्तो केही पनि हामीले चाहिँ पुरै थिक छ। बेजल्सहरु जो चङ्की नै छ बेजल्सहरु, त्यस्तो सुपर स्लिम बेजल्स अथवा हुन्छ नि हामीले कुनै पनि होल पन्च त्यस्तो चाहिँ केही पनि छैन यसमा है, नर्मल खाली डिजाइन दिएको छ तर राम्रो छ डिजाइन है, जस्ट प्रिमियम नै फिल हुन्छ। त्यसैगरी यसमा चाहिँ हामीले सिम कार्ड पनि हाल्नु मिल्छ। सो तपाईले यहाँनिर हेर्नुभयो भने चाहिँ यो सिम कार्ड सपोर्ट है, यहाँनिर सिम कार्ड प्लस माइक्रो एसडी पनि लाग्छ यसमा। सो त्यो भइहाल्यो। त्यसैगरी अब यसमा चाहिँ 4वटा स्पिकर छ टोटलमा। सो दुईटा चाहिँ इच साइड के, यो साइडमा दुईटा छ भने यहाँ अर्को साइडमा दुईटा स्पिकर दिएको छ। डल्बी एटमोस हो र स्पिकर क्वालिटी पनि निकै राम्रो छ, त्यो नि हेरिहाल्नु है त। अब अरु पोर्ट्स एन्ड बटन्सको कुरा गर्ने हो भने चाहिँ हामीले यहाँ टपमा चाहिँ यो पावर बटन दिएको छ हैन, त्यसैगरी यतापट्टि चाहिँ यो भोल्युम बटन्सहरु भइहाल्यो, र यहाँ माइक पनि छ, दुईटा माइक छ यो टप माथिपट्टि हैन। त्यसैगरी तलपट्टि चाहिँ यो स्पिकरको ठ्याक्कै बीचमा चाहिँ हेडफोन ज्याक, त्यसैगरी टाइप सी पोर्ट भयो है। र क्यामेरा चाहिँ हामीले ठ्याक्कै यहाँनिर पाउँछ है, फ्रन्ट क्यामेरा चाहिँ। र पर्फर्मेन्स पनि यो ट्याबको चाहिँ मलाई इम्प्रेसिभ लाग्यो। यसमा चाहिँ क्वालकमको स्न्यापड्रागन 7S Gen 2 चिपसेट आउँछ, त्यसैगरी 6 अथवा 8GB र्याम अप्सन आउँछ, त्यसैगरी स्टोरेज चाहिँ 128 अथवा 256GB हुन्छ है, त्यही र्याम हुन्छ। अब यसको हुन्छ नि जुन हाम्रो नर्मल पर्फर्मेन्स
एप ओपनिङहरूदेखि लिएर एप स्विचिङ निकै राम्रो छ, फास्ट फ्लुइड स्मुथ छ। त्यसै गरी यसमा मैले छ नि मल्टी विन्डोमा दुईवटा एप स्प्लिट स्क्रिनमा, त्यसै गरी अर्को चाहिँ फ्लोटिङ विन्डोमा अर्को दुईवटा एप खोलेर साइड बाई साइड साइमल्टेनियसली चलाउँदाखेरि पनि नो ल्याग स्लोडाउन्सहरू निकै स्मुथ फास्ट छ। सो मल्टिटास्किङ इजी मजाले गर्न सकिन्छ यसमा। त्यसै गरी गेमिङको लागि पनि राम्रो छ यो। र गेमिङको कुरा गर्दाखेरि चाहिँ यसमा गेन्स एन्ड इम्प्याक्ट चाहिँ मिडियम ग्राफिक्स 60 FPS फ्रेम लिमिट राखेर खेल्दाखेरि चाहिँ 53.4 जस्तो एभरेज FPS थियो, जुन चाहिँ राम्रो हो, स्मुथ चल्छ, मजाले हुन्छ नि, मजाले ह्यान्डल गर्छ, त्यस्तो हिटिङ सिटिङ पनि हुँदैन। त्यो राम्रो छ गेमिङ एक्सपिरियन्स, स्मुथ नै हुन्छ। र PUBG मोबाइल पनि यसमा चाहिँ हामीले स्मुथ ग्राफिक्स र एक्सट्रिम FPS सेटिङमा खेल्न मिल्छ होइन। र त्यसमा चाहिँ हुन्छ नि 59 जस्तो एभरेज FPS तिरेको थियो, जुन चाहिँ वान्स अगेन निकै राम्रो, त्यस्तो फ्रेम ड्रप्सहरू पनि थिएन, मजाले खेल्न सकिन्छ PUBG मोबाइल। त्यो गेमिङ एक्सपिरियन्स यसमा राम्रो छ। अब कुरा गरौँ क्यामेराको। सो यसमा चाहिँ हामीले रियरमा पनि 8 मेगापिक्सल क्यामेरा छ भने अगाडि फ्रन्टमा नि 8 मेगापिक्सल क्यामेरा दिएको छ है। अब हुन्छ नि ट्याब्लेटको क्यामेरा हो, सो खासै राम्रो कुरा त यसमा हामीले एक्सपेक्ट गर्न सकिन्न होइन ट्याब्लेटहरूको। अब रियर क्यामेराको जुन हुन्छ नि फोकसिङहरू ठिकठाकै छ र सटर स्पिड पनि फास्टै छ, त्यस्तो स्लो छैन। र अब भनिहालेँ यसको हुन्छ नि सार्पनेसहरू चाहिँ पुग्दैन क्या। सो लाइक अलिक नोइजी नै हुन्छ इमेजहरू होइन, सार्पनेस पुग्दैन। कलर्सहरू डिसेन्टै छन्, तर हुन्छ नि तपाईँले यो रियर क्यामेरा चाहिँ तपाईँलाई फोटो खिच्नै पऱ्यो, फोन अरू छैन भने चाहिँ खिच्ने हो, नत्र चाहिँ हुन्छ नि त्यो खासै रियर क्यामेराबाट हामीले फोटोग्राफी चाहिँ गर्न सक्दैनौँ। त्यसै गरी फ्रन्ट क्यामेरा पनि सिमिलर नै भन्छौँ होइन। फ्रन्ट क्यामेरामा चाहिँ जुन तपाईँको फेसमा डिटेल्सहरू खासै पुग्दैन, सार्पनेस लो साइडमै छ, कलर्सहरू ठिकठाकै छ है। सो हुन्छ नि यसले चाहिँ अब हामीले जुन नर्मल भिडियो कलिङहरू गर्छौँ त्यसको लागि चाहिँ राम्रो छ क्या। जस्तै इमेज हेऱ्यो भने चाहिँ सार्पनेस चाहिँ लो नै हुन्छ, जस्तै फेसमा खासै डिटेल्सहरू पुग्दैन, तर तपाईँलाई भिडियो कलिङको लागि चाहिँ मजाले नै युज गर्न सकिन्छ। त्योभन्दा बेसी चाहिँ हामीले गर्न सक्दैनौँ। त्यसै गरी भिडियोको कुरा गर्ने भने चाहिँ 1080p 30 FPS सम्म खिच्छ रियर क्यामेराले, र सेम भिडियो पनि एज फोटो जसरी नै लो क्वालिटी छ, लो रेज देखिन्छ होइन 1080pमा। त्यसै गरी सार्पनेस पनि कम नै फिल हुन्छ, र हुन्छ नि जुन स्ट्याब्लेस हुन्छ त्यो पनि त्यति राम्रो चाहिँ छैन। अर्को दामी कुरा भने यसको ब्याट्री। सो म्यासिभ 10,000 mAh को 10,000 mAh को चाहिँ ब्याट्री दिएको छ। सो यसले चाहिँ हामीले 3 देखि 4 दिन युजेज अनुसार चाहिँ हुन्छ नि 3 देखि 4 दिनको ब्याट्री लाइफ मजाले दिन्छ। त्यसै गरी स्क्रिन अन टाइम चाहिँ मैले त्यस्तै कहिलेकाहीँ चाहिँ 8 घन्टा भने कहिलेकाहीँ 10 घन्टा जस्तो स्क्रिन अन टाइम चाहिँ यसमा पाइन्छ। युजेज अनुसार फरक हुन्छ, फेरि गेम खेलिन्छ कि खेलिँदैन भन्ने कुरा। र यसमा चाहिँ हामीले बक्समा 33 वाटको फास्ट चार्जिङ पनि पाउँछौँ, र यो चार्जरले चाहिँ त्यस्तै 55% जस्तो हुन चाहिँ 1 घन्टा जस्तो लाग्थ्यो भने फुल चार्ज हुन चाहिँ 2 घन्टा 20 मिनट अराउन्ड त्यस्तो टाइम चाहिँ लाग्छ। अब ओएसको कुरा चाहिँ यसमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 पाउँछौँ होइन, र हाइपर ओएस नै हो। अब यस्तो खाले होइन। सो यसमा चाहिँ के छ भन्दाखेरि ट्याब स्पेसिफिकको लागि भने चाहिँ यहाँ तलबाट डक आउँछ होइन। सो डकमा चाहिँ हामीले रिसेन्टली युज गरेको चाहिँ एपहरू देखाउँछ क्या, र तपाईँले फेरि डक युज गर्नु पऱ्यो भने चाहिँ अलिकति यस्तो गर्ने, र यहाँ चाहिँ डक खुल्छ होइन। सो डकबाट चाहिँ हामीले इजिली यसरी स्विच गर्न मिल्यो है। त्यस गरी अब यसमा चाहिँ यसपालि हुन्छ नि जुन टास्क म्यानेजर छ त्यो चाहिँ अप्टिमाइज भएर आएको छ कि। सो ट्याबको लागि भनेर यो धेरैवटा ट्याब्सहरू चाहिँ देखाउँछ, र अब कुनै मल्टी विन्डोमा खोल्नु पऱ्यो भने यसरी हामीले लङ प्रेस एन्ड होल्ड गर्ने, र मल्टी विन्डो अथवा फ्लोटिङ विन्डोहरू चाहिँ यहीँबाट ओपन गर्न मिल्छ है। र दामी कुरा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हामीले एकैचोटिमा जस्तै दुईवटा एप चाहिँ मल्टी विन्डोमा खोल्यो, त्यसै गरी अर्को दुईवटा अझै अर्को एडिसनल एप चाहिँ फ्लोटिङ विन्डोमा खोलेर चाहिँ मजाले चलाउन सक्छौँ क्या। र ट्याब स्पेसिफिक भनेर चाहिँ यहाँ फिचर फर ट्याब्लेट्स भनेर एउटा सेटिङ पनि हामीले पाउँछौँ होइन, र यहाँभित्र चाहिँ फ्लोटिङ विन्डो भइहाल्यो। र अर्को चाहिँ यो कन्फरेन्स विन्डो भन्ने जस्तो देखाएको छ कि। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो कन्फरेन्स टुल्समा चाहिँ नर्मली जुन हामीले भिडियो कलिङ गर्छौँ नि फुल स्क्रिन भिडियो कल गर्दाखेरि चाहिँ यहाँ अर्को एडिसनल अप्सन चलाउँछ कि टगल अन एन्ड अफ गर्ने, त्यस्तो अप्सन्सहरू देखाउँछ। सो ट्याब स्पेसिफिक हामीले जुन अप्सनहरू पाउँछौँ त्यो चाहिँ यति नै हो यसमा। सो रेडमी प्याड प्रो 5G चाहिँ तपाईँको 40,000 को लागि नि दामी अप्सन हो फर ट्याब्लेट है, किनभने दामी डिस्प्ले, डिजाइन पनि राम्रो छ। त्यसै गरी यसमा हामीले अब क्यामेरा त त्यस्तै हो होइन, ट्याब्लेटहरूमा यसरी पाउँछौँ। ब्याट्री पनि दामी छ 10,000 mAh, 33 वाट फास्ट चार्जिङ पनि छ, पर्फर्मेन्स पनि एकदम राम्रो, स्मुथ गेमिङ पनि गर्न सकिन्छ होइन। त्यसै गरी हुन्छ यसमा अब हामीले ओभरअल एक्सपिरियन्स निकै राम्रो छ कि। सो ट्याब्लेटको लागि चाहिने सबै कुरा चाहिँ यसमा पाउँछौँ, प्लस 5G सपोर्ट झन्डै भन्नै बिर्सिसकेको थिएँ होइन। 5G कनेक्टिभिटी पनि छ। सो सिम कार्ड हालेर तपाईँलाई अब डेटा चलाउनु पर्छ कि हुन्छ नि फोन कल्सहरू गर्नुपर्छ, त्यो पनि गर्न सकिन्छ। सो 40,000 को लागि दामी ट्याब्लेट। TechLekh।